भन त यसमा वैयक्तिक श्रेणी भनेको के हो? यो एकताल सर तिमीहरूले भन्दै जाऊ नि त है, जसलाई आउँछ भन्दै जाऊ ल। म मान्छे तोक्दिनँ, अनम्युट गर्दै बोल्दै जाऊ ल। व्यक्तिगत श्रेणी भनेको के हो भन त कसैले? मान मात्र भएको श्रेणीलाई व्यक्तिगत श्रेणी भनिन्छ। हो, मान मात्रै छ भने व्यक्तिगत श्रेणी भनिन्छ। ल धन्यवाद आरती। अब अर्को कसैले भन त खण्डित श्रेणी भनेको के हो? मान र बारम्बारता दुवै भएको श्रेणीलाई खण्डित श्रेणी भनिन्छ। कसले? अश्विनले भने हो। ल धन्यवाद अश्विन। मान र बारम्बारता दुइटै छ भने त्यसलाई भनिन्छ। एकदम धन्यवाद। ल अनि अर्को कसैले भने चतुर्थांशीय मान अथवा चतुर्थांश भन्नाले के बुझिन्छ? कुनै तथ्याङ्कलाई 4 बराबर भागमा बाँड्ने बिन्दुहरूलाई चतुर्थांश भनिन्छ। ल धन्यवाद। 4 बराबर भागमा बाँड्ने बिन्दुहरू कतिवटा हुन्छन् त? हजुर 4 भागमा बाँड्ने बिन्दुहरू कतिवटा हुन्छन्? 3 टा हुन्छ। 3 टा के भन त? Q1 Q2 Q3। Q1 निकाल्ने फर्मुला के हुन्छ भन त? n + 1/4 पद। n ब्र्याकेट मिन्स + 1/4 पद। एकदम ठिक छ। ल ल धन्यवाद पूजन भाइ। ल त्यसपछि गएर अर्को कसैले भन। अब दशांशीय मान भन्नाले के बुझिन्छ? दशांशक अथवा दशांशीय मान अथवा दशांशक भनेको के हो? अर्को कसैले भन ल। कुनै तथ्याङ्कलाई 10 बराबर भागमा बाँड्ने बिन्दुलाई दशांशक भनिन्छ। 10 बराबर भागमा बाँड्ने बिन्दुहरू कतिवटा हुन्छन्? 8 वटा। 8 ठाउँमा काट्यो भने 10 भाग बन्छ? 9 वटा। 9 वटा हो। त्यो नाम के हुन्छ भन त? दशांशहरूको नाम के हुन्छ? D1 D2 D3 D4 D5 D6 D7 D8 D9 हो। ल धन्यवाद अनुदा। अब अर्कोले भन ल कसैले। शतांशक भनेको के हो? कुनै तथ्याङ्कलाई 100 बराबर भागमा बाँड्नुलाई कुनै तथ्याङ्कलाई 100 बराबर भागमा बिन्दु बनाउनलाई शतांश के भन्छ? बाँड्ने बिन्दुहरूलाई शतांशक भनिन्छ। शतांश भनिन्छ। हो, शतांशकहरू कतिवटा हुन्छन् त? 99 वटा। 99 वटा। ल एकदम गोविन्द भाइलाई पनि एकदम धन्यवाद। ल शतांशकहरू 99 वटा हुन्छन्। अब हामी चाहिँ Q1 निकाल्ने, Q2 निकाल्ने, Q3 निकाल्ने कुरा हामीले छलफल गरिसक्यौँ। अब चाहिँ हामी के गर्छौँ भने दशांशक र शतांशक कसरी निकाल्ने भन्ने बारेमा चाहिँ छलफल गर्छौँ। त्यो पनि व्यक्तिगत श्रेणीको। अब अर्को कसैले भन त यो अविच्छिन्न श्रेणी भने कस्तोलाई भन्ने? अर्को कोही बाँकी छ भने भन त। अविच्छिन्न श्रेणी कस्तोलाई भन्ने? रेहान्तले भन त। रेहान्त के भइरह? अविच्छिन्न श्रेणी कस्तोलाई? अनम्युट गरेर बोल रेहान्त भाइ। सर म त भर्खर आमाल थाहा छैन। अविच्छिन्न श्रेणी भने त अस्ति नै पढाइ भयो त, कहाँ भर्खर आएर हुन्छ? अविच्छिन्न श्रेणी सर म भनौँ? पहिला रेहान्तलाई पालो दिउँ अनि अनुदाको पालो आउँछ। मलाई नै आउँछ। ल अनुदा भन ल। गुड र के भन्छ? गुड र भएन। अनुदा नै भन ल। श्रेणी र बारम्बारता दुवै भएकोलाई अविच्छिन्न श्रेणी भनिन्छ। अनि श्रेणीलाई कसरी जनाइन्छ थाहा छ अनुदा? CI खै थाहा छैन सर।
सिआईले जनाइन्छ श्रेणीलाई चाहिँ क्लास इन्टरभल। सिआई भनेको क्लास इन्टरभलको छोटका रूप हो हैन। अब यो चाहिँ 0 देखि 10, 10 देखि 20, 20 देखि 30 भनेर यसरी जनाइन्छ है। अनि 0 देखि 5 जतिको इन्टरभल लिन पनि सकिन्छ के, 5 5 को फरक लिन पनि सकिन्छ, 6 6 को फरक जतिको फरक लिन पनि सकिन्छ के। 0 देखि 5, अब 5 को फरक छ भने 5 कै फरकले अगाडि बढ्छ, अनि 10 को फरक छ भने 10 10 कै फरकले चाहिँ अगाडि बढ्छ। 0 देखि 5 छ भने 5 देखि 10 हुन्छ, अनि 0 देखि 10 छ भने चाहिँ 10 देखि 20, 20 देखि 30 यसरी हुन्छ। 0 देखि 5 छ भने चाहिँ 0 देखि 5, 5 देखि 10, 10 देखि 15, 15 देखि 20 यसरी जान्छ। ल तिमीहरूलाई यो श्रेणीको बारेमा पनि जानकारी भयो। अब चाहिँ म व्यक्तिगत श्रेणीको चाहिँ दशांश कसरी निकाल्ने भन्ने बारेमा चाहिँ अलिकति छलफल गर्छु। यो दशांशको फर्मुला के हुन्छ भन्ने कुरा है। अब फर्मुला भनेको चाहिँ यो Q1 Q2 Q3 निकाल्ने फर्मुला र D1 देखिबाट D10 सम्म, P1 देखिबाट P99 सम्म निकाल्ने फर्मुला एउटै हुन्छ। सबैको एउटै फर्मुला हुन्छ है। अब डिसाइलको फर्मुलाहरू लेख्नु पर्यो तिमीहरूले। ल मेरो स्क्रिन शेयर भए है। अब डिसाइल भनेको अब डिसाइलहरू त 9 वटा हुन्छन् हैन। डिसाइलहरू त 9 वटा हुन्छन्। अब 9 वटा डिसाइल मध्ये D1 निकाल्न कसरी निकाल्ने, D2 कसरी निकाल्ने भन्ने कुरा हुन्छ। त्यसको लागि तिमीहरुसँग बुक छ भने एकताल बुक पल्टौ, बुक छैन भने अब बुकको क्वेशनलाई मैले छलफल गर्न लाग्यो के। बुक छ तिमीहरुसँग, कतिसँग त बुक होला नि त। छैन सर। छैन। ल बुकको 4 नम्बरको ए को क्वेशन म यहाँ लेख्दै छु है। 20 यो तिमीहरुले नि सारा त 22 29 28 10 20 25 35 40 42 47 51 55 यो लामो छ क्या क्वेशन। 57 52 26 19 33 60 ल यति छ। यो तिमीहरु तल देखिरहेछ होला। सारिसक्यो? बोल है बोल। मैले म्युट गरे छैन तिमीहरुलाई। छैन सर, सार्दै छु। सारिसकेपछि बोल है। अब हामीले के कुरा बुझ्नु पर्यो भने डिसाइलहरू कतिवटा हुन्छन् रे? 3टा। डिसाइलहरू 9 वटा हुन्छन्। डिसाइल भनेको दशांशक, अनि दशांशक मान चाहिँ कतिवटा हुन्छ त? 10 भागमा बाँड्नको लागि कतिवटा टुक्रा हुने भयो? कति? 9 वटा। 9 वटा हैन त? हजुर। हो, हामीले डिसाइल चाहिँ D1 देखिबाट D9 सम्म निकाल्नु पर्छ। यहाँ मैले डिसाइल भनेर देखा छ नि उयानेरि। हो, यो डिसाइल चाहिँ तिमीहरूले कुन चाहिँ डिसाइल निकाल्ने हो भनेर चाहिँ यहाँ र तिमीहरूले यहाँनिर डिसाइल भनेर लेखा छु मैले। यहाँनिर तिमीहरूले
पर्ने कुरा चाहिँ के छ भने कुन चाहिँ डिसाइल निकाल्नु पर्ने हो त हामीले। जस्तै यहाँ तिमीहरूले नम्बर इन्ट्री गर्न सक्छौ। डिसाइल 3 जस्तै यहाँ हेर अब डिसाइल फर्स्ट डिसाइल निकाल्ने भने 1 लेख्नु पर्यो। यदि सेकेन्ड डिसाइल लेख्ने हो भने 2 लेख्नु पर्यो हैन। अब कुन डिसाइल हामीले 1 देखिबाट D9 सम्म निकाल्न सक्छौँ। थर्ड डिसाइल 3 लेख्नु पर्यो। फोर्थ डिसाइल निकाल्ने भने 4 लेख्नु पर्यो। D5 निकाल्ने भने 5 लेख्नु पर्यो। D6 निकाल्ने भने 6 लेख्नु पर्यो। अनि त्यसपछि D7 निकाल्ने भने 7 लेख्नु पर्यो। अनि D8 निकाल्ने भने 8 लेख्नु पर्यो। 8 लेख्ने बित्तिकै यतापट्टि क्वेसनमा D8 हुन्छ है, 8औं दशांश भनेर दिन्छ है। अनि 9 लेख्ने बित्तिकै 9औं दशांश मान अथवा D9 निकाल्नुहोस् भनेर दिन्छ क्वेसनमा। यहाँनिर हेर क्वेसनमा देखिरहेछ। ल अब यो हामी अहिले चाहिँ कुन निकालौँ भने पहिला D1 बाटै सुरु गरौँ त है। D1 निकालौँ फर्स्ट डिसाइड। अब यहाँ सुरुमा अब यहाँ हेर्दै जाऊ सोलुसन दिएको त बढ्दो क्रममा लेख्दा भनेको छ। यो बढ्दो क्रममा छैन। पहिला 20 बाट सुरु भएको छ, 19 यहाँनिर छ भनेपछि यो बढ्दो क्रममा छ त छैन। यहाँनिर चाहिँ यहाँनिर चाहिँ 20 छ, तर यहाँनिर चाहिँ 19 छ भनेपछि चाहिँ यो बढ्दो क्रममा होइन। यहाँनिर 10 छ, यहाँनिर सबभन्दा सानो त 10 हो नि। त्यही भएर यो तथ्याङ्कलाई पहिला सुरु बढ्दो क्रममा लेख्नु पर्यो। बढ्दो क्रममा लेख त सबैजनाले। सुरुमा चाहिँ यसलाई बढ्दो क्रममा मिलाउनु पर्यो। मिलाउ त। पहिला 19 होला हैन। 10 पहिला 10 पहिला 10 पहिला, त्यसपछि 19 होला, त्यसपछि 20 होला, दुईटा अनि अर्को पनि 20 है, त्यसपछि गएर अर्को 22 होला, त्यसपछि गएर अर्को कति होला 25 होला, 28 अर्को 28 होला, 29 त्यसपछि 29 होला, सर 26 पनि छ। हजुर 26 पनि छ। 25 पछि चाहिँ 26 भयो है। 25 पछि 26 होला। अनि त्यसपछि गएर 28 पछाडि अर्को कति होला 28 28 पछि 29, 29 पछि 33 होला, 33 होला, अनि 33 पछि 35 अर्को होला 35 होला, अनि अर्को होला 40 होला, 42 होला, 47 होला, 51 होला, 52 55 होला, 57 होला कि नहोला। हो सर। यति गरिसकेपछि हामी यसरी बढ्दो क्रममा यसरी लेख्यौँ। सबैको मिलेको नि, हेर त चेक गर त। मिले सर।
अब यति लेखिसकेपछि अब हामीले यहाँ नम्बर अफ क्वार्टाइल यहाँ कतिवटा रहेछ त यसले काउन्ट गरिकन दियो है यो सबै काउन्ट गर त यहाँ काउन्ट गर है अब 19 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 हैन त त्यसपछि गएर यो 19 वटा रहेछ भन्ने भयो त्यसपछि गएर अब हामीले के गर्छौं भने अब चाहिँ हामीले फर्स्ट डिसाइल निकाल्दै छौं अब यो फर्मुला चाहिँ DI भने फर्स्ट डिसाइल यो सबै डिसाइलको काम लाग्ने गरी यो फर्मुला मैले लेखेँ फर्स्ट डिसाइल देखिबाट 9th डिसाइल सम्मको लागि काम लाग्ने फर्मुला है यो मैले आई लेखे कसैले यन लेखेको पनि पाइन्छ हैन बुकहरुमा चाहिँ यन लेखेको छ मैले चाहिँ लेखे है फर्स्ट डिसाइल निकाल्न पर्यो भने आई को ठाउँमा 1 राख्नु पर्यो सेकेन्ड डिसाइल निकाल्न पर्यो भने आई को ठाउँमा 2 राख्नु पर्यो सबैको लागि एउटै फर्मुला हुन्छ आई * n + 1/2 n + 1/10 टर्म फर्स्ट डिसाइल निकाल्न पर्यो भने आई को ठाउँमा 1 हुन्छ DI = 1 यो 1 को मतलब यहाँ नेरि चाहिँ 1 ले यति नै हुन्छ D1 निकाल्न पर्यो भने n + 1/10 हुने भयो निकाल्न पर्यो भने 2 * n + 1/10 हुने भयो दीपक घिसिङ भाइ यो म्युट गर त दीपक घिसिङ हजुर सर तिम्रो म्युट राख त हेरे हामी डिसाइलको बारेमा अहिले छलफल गरिरहेका छौं डिसाइल निकाल्ने फर्मुला चाहिँ एउटै हुँदो रहेछ सबैको लागि फर्मुलाले काम गर्छ सम्झनको लागि सजिलो छ DI = I * n + 1/10 अब डिसाइलहरु त नडा हुन्छन् हामीलाई थाहै छ यदि हामीले फर्स्ट डिसाइल निकाल्न पर्यो भने आई को ठाउँमा हामीले कति राख्छौं मान कसैले भन त रेहान त बुझेन 1 हो सर 1 फर्स्ट डिसाइल निकाल्न पर्यो भने 1 राख्छौं अब यहाँ हामीले फर्स्ट डिसाइल निकाल्न खोज्दै छौं त्यही भएर यहाँ 1 राखेर जान्छौं ल यहाँ हेर 1 * n + 1/10 भयो त्यो n 1 नलेखेको भए नै हुन्थ्यो 1 भएको बेला चाहिँ ल ल अब यहाँ अब भ्यालु राख्दै गयो हेर है भ्यालु राख्दै गयो भ्यालु राख्दाखेरि चाहिँ अब यो आई को ठाउँमा भ्यालु राख्दै गयो आई को ठाउँमा भ्यालु राख्यो अनि अर्को चाहिँ यो n को ठाउँमा भ्यालु राख्यो n को ठाउँमा चाहिँ भ्यालु चाहिँ कति छ त यहाँ नेरि 19 हो 19 + 1 गर्दाखेरि अब कति हुन्छ त 20 हो 1 * 20 भागा 10 19 19 र 1 ले 20 भयो 20 भागा 10 भयो अब यो डिवाइड गर्दा कति हुन्छ त 2 भयो 2 टर्म भयो अब सेकेन्ड टर्ममा भ्यालु के छ त यहाँ काउन्ट गर्दा 1 ले गुणा गरे 1 ले 20 लाई गुणा गर्दाखेरि 20 भयो 20 लाई 20/10 भयो यो अनि 20 10 ले डिवाइड गर्दाखेरि 2 भयो बुझ्या छैन आनन्द
जी हाँ। सेकेन्ड टर्ममा भ्यालु के छ अब हामीले काउन्ट गर्दै जानु पर्यो 19 सेकेन्ड टर्ममा कति छ यहाँ 19 19 हो अब यसको एन्सर चाहिँ 19 भयो अब यसको एन्सर कति भयो त 19 19 19 भयो यसको एन्सर 19 भयो क्लियर छ हैन त सबैकै सूत्र यही हुन्छ सबैको लागि सूत्र हुन्छ अब हामीले सेकेन्ड डिसाइल निकाल्न पर्यो भने चाहिँ आई को ठाउँमा कति राख्नु पर्यो त 2 आई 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 को ठाउँमा 2 राख्नु पर्यो आई आई राख्ने होइन सूत्र डिआई बराबर आई इन्टु एन प्लस 1 नै हुन्छ अनि सेकेन्ड डिसाइल निकाल्न पर्यो भने दोस्रो दशांश निकाल्न पर्यो भने 2 लेनी बराबर भनेर हुनुपर्ने भएको भएर आई को ठाउँ हामीले 2 राख्छौँ के अनि यहाँ 2 राखिसकेपछि यतापट्टि आई भएको ठाउँ 2 राख्छौँ यहाँनेरि पनि यहाँनेरि पनि यहाँ 2 मात्रै राख्ने अनि अरु सूत्र चाहिँ एउटै हो यहाँनेरि यो आई भएको ठाउँ हामीले यो 1 राखेर हामीले 2 राख्छौँ त्यो बेला हैन अब मैले यसलाई अब सेकेन्ड डिसाइड निकालेर पनि एकताल देखाउँछु नि त तिमीहरूलाई हुँदैन हुन्छ सर तिमीहरू तिमीहरू यहाँ कन्फ्युजन भइरहेछौ सेकेन्ड डिसाइड निकालेर म देखाउँछु ल मैले यो सबैलाई ल छिटो सार है अनुदा भिडियो अन गर आरती गोविन्द को अनै छ रक्षालाई आज त्यति देख्न पाएन है मैले ओ बल्ल देख्यो ल अनुहार हेर्न पाएपछि खुसी लाग्छ के ल अब यसको मैले यहाँनेर प्रश्नमा चाहिँ के भनेको छ पहिलो चौथो र आठौं दशांशक मान निकाल भनेको छ प्रश्नले चाहिँ अब हामी दोस्रो निकालौं कि चौथो निकालौं ल भन जुन चाहिँ निकाले नि हुन्छ सर तेस्रो दोस्रो निकाल्ने ल दोस्रै निकालौं ल यसलाई मैले काट्दिएँ ल सारिसके हैन त हजुर सर तिमीले सबै सार्नु ल यसलाई मैले क्लियर गर्ने भाइ त सारिसके सर मैले त ल मैले क्लियर गर्दिएँ अब हामी चाहिँ सेकेन्ड डिसाइल निकाल्न खोज्दैछौँ सेकेन्ड डिसाइल दिएको तथ्याङ्कबाट दुईऔं दशांशक मान D2 निकाल्नुहोस् भनेको छ यो तथ्याङ्क यही नै भइहाल्यो अब सबभन्दा पहिला चाहिँ हामीले यसलाई बढ्दो क्रममा ऐनै जस्तै गरी राखिहाल्यौं यतिसम्म सबैलाई आइहाल्छ अब हामीले कन्फ्युज भएको भनेको यो n = 19 पनि त्यही भइहाल्यो सूत्र चाहिँ अब सूत्र नै त्यही भइहाल्यो अब आई को ठाउँ अर्को भ्यालु D2 भनेर आउँछ यहाँनेरि 2 छ भने D2 2 इन्टु D2 2 इन्टु n + 1/10 भयो D3 छ भने
तिमीहरूले यसरी फर्मुला सम्झाउन नि सक्छ डाइरेक्ट d2 बराबर 2 * n + 1/10 d3 बराबर 3 * n + 1/10 d4 * n + 1/10 यसरी तिमीहरूले आफैले बुझे नै हुन्छ बुझ्यो कुरा अनि पर्सेन्टाइलको नि फर्मुला चाहिँ 100 हुने हो यहाँ 10 भएको ठाउँ 100 हुने हो एउटै हो फेरि फर्मुला ल अब यतिसम्म ठिक छ हैन त अब यनको ठाउँमा हामीले भ्यालु राख्ने काम बाँकी भयो हैन त अब यनको ठाउँमा कति भ्यालु त सर केमा 100 हुन्छ यसको होइन पर्सेन्टाइल निकाल्नु पर्यो भने चाहिँ 100 हुन्छ नि शतांशक भनेको त 100 बराबर भागमा बाँड्ने हो नि त त्यही भएर 100 भाग गरिसकेपछि 100 भागमा बाँडिन्छ के भाइ अहिले यो 10 ले भाग गरेपछि 10 भागमा बाँडिन्छ अनि रेहान्तले हात किन यता लिएर अनि चतुर्थांशको चाहिँ 4 भागमा बाँड्नु थियो 4 ले भाग गरिन्थ्यो यहाँ 12 जना छौं केही समस्या छ भने सबैले यहाँ कुरा गरौँ है बोलौँ बोलेर पढौँ क्रिस्मा अब हामीसँग मात्र 10 मिनेटको टाइम रह्यो है धेरै समय रहेन ल अब 19 राख्दै जान्छौँ हामीले यो यन राख्यो भन त सर यहाँसम्म बुझिरह अझ अब अर्को नि गर्नु अब यो यनबाट हामीले 19 राख्यौं अब 19 र 1 जोड्दाखेरि कति हुन्छ त 20 हुन्छ अब 20 र 2 गुणा गर्दा कति हुन्छ यो 2 ले माथिकोलाई गुणा गर्ने 40 हुन्छ 22 जा 40 भयो त्यसपछि गएर 40 लाई 10 ले भाग गर्दा कति हुन्छ त 20 हुन्छ 10 चौका 40 0 0 कट्यो यहाँ 4 भयो अब 4 टर्ममा चाहिँ के छ त भ्यालु यो चौथो टर्ममा चाहिँ भ्यालु के छ त माथि हेर त 20 10 22 19 20 20 नै छ हैन त्यही भएर यसको भ्यालु आन्सर कति हुनु पर्यो त 20 हुनु पर्यो यसको आन्सर चाहिँ लुकिया छ यो 20 हुन्छ है आन्सर सर त्यहाँ तपाईले 2 ले मल्टिप्लाई गर्नु भएको छ नि हो त्यहाँ माथिपट्टिकोलाई मात्र मल्टिप्लाई गर्ने हो माथिपट्टिकोलाई मात्र मल्टिप्लाई गर्ने हो हस् पट्टिकोलाई नि गुणा गर्ने भने त यो 2 को मतलबै हुँदैन हस् सर 2 माथि छ त्यही भएर माथिकोलाई मात्रै गुणा गर्ने यहाँ चाहिँ यसको आन्सर चाहिँ यहाँनेरि भेटिएन है यसको 20 आन्सर हुन्छ है ल यसमा केही कन्फ्युजन छैन नि कसैलाई छैन सर त्यसै गरी तिमीहरूले अब टाइम त धेरै छैन हैन अब यो डाटाबाट चाहिँ तिमीहरूले यस्तै खालको डाटाहरूबाट चाहिँ म एउटा अर्को छुट्टै डाटा दिन्छु त्यसबाट तिमीहरूले D1 देखिबाट D10 सम्म सबै क्वेशन गर एउटै क्वेशन दिन्छु हैन त्यसबाट तिमीहरूले D1 देखिबाट D9 सम्म गर ल 9 वटा एउटै क्वेशन मात्र दिन्छु के जम्मै सारा त फटाफट अब हामीसँग टाइम धेरै छैन अनि पर्सेन्टाइलको नि यस्तै हो है डी मात्र अपन 100 हुन्छ सबै एउटै हो फर्मुला
Oh my. सर यो 1 छुट्टै हो हजुर 1 छुट्टै हो त्यो मैले यतिसम्म मात्र दिएँ ल सर 3 सम्म मात्र है लास्टमा 3 है यतिसम्म छ ल सर यो गरेर बुझाउनु पर्छ कि यो गरेर तिमीले D1 देखिबाट D10 सम्म गरेर D9 सम्म अहिले चाहिँ तिमीहरूलाई अहिले D1 मात्र निकाल न अहिले चाहिँ अहिले भर्खर चाहिँ अनि D2 देखिबाट D9 सम्म चाहिँ तिमीले ग्रुपमा हाल्दियौ कि गरेर अहिले चाहिँ D1 निकाल सबैले D1 निकाल त सर ग्रुपमा चाहिँ को छ त ग्रुपमा साथीहरू छ यदि तिमी ग्रुपमा छैन भने साथीले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर मलाई एड गरिदिनु भनेर मलाई भने पनि हुन्छ कोही साथी त्यो ग्रुपमा भएको कोही साथी थाहा पाएर तिमीले उसलाई एड गर्न लगाए नि हुन्छ रक्षाको के छ खबर ठीक छ नि ठिकै छ सर ल पहिला तिमीले D1 निकाल है हुन्छ च्याटमा यो पछि कुन सब्जेक्ट हुन्छ नि हो साथीहरूको भनेर छ साथीहरूलाई यो मेसेज जाँदैन यो मेसेज आउने भनेको मलाई मात्रै है साथीहरूलाई जाँदैन मेसेज त्यही भएर यो पछि कुन हुन्छ रुटिनमा हेर्ने ठ्याक्क थाहा हुन्छ ल यो पछि एकाउन्ट ल तिमीले गर्यो भने म अहिले चेक गरिदिइहाल्छु फेरि D1 चाहिँ सकिनलाई यसको टाइम होइन टाइम त 3 मिनेट अझै बाँकी छ 3 मिनेटमा त धेरै ठुलो काम हुन्छ नि कुरेर बस्यो भने टाइम जान गाह्रो हुन्छ गर्न थाल्यो भने टाइम चाँडो जान्छ आज श्रीकृष्णको के छ श्रीकृष्णको ठिक छ नि ठिक छ सर यो भने श्रीकृष्णकोबाट आज हल्ला आएको छैन त्यही खुसी लागेको छ आउँदैन सर होला त्यही त कहिलेकाहीँ थाहा हुँदैन है सुरुमा गाह्रो हुन्छ नि त तिमीहरूलाई अस्ति पनि भिडियो हालिदिएको छु भिडियोहरू मैले बनाइराखेको हुन्छु होइन तिमीहरूले त्यो च्यानलमा गएर हेर्ने अनि मैले सब्स्क्राइब गरिदिएँ सर अनि सरले बनाउने बित्तिकै चाहिँ भिडियो आओस् भन्ने जस्तो लाग्छ भने चाहिँ सब्स्क्राइब पनि गर है अल नोटिफिकेसन राम्रो छैन सर अल नोटिफिकेसन गर अनि त्यो भइसकेपछि सरले बनाउने बित्तिकै ठ्याक्क आउँछ के रचनाको भिडियो हिजोको एकदम इम्पोर्टेन्ट भिडियो बनाएको छु मैले सरले तिमीलाई रचना सिकाउनै पर्दैन
एङ्गल बनाउन सिकाउनै पर्दैन। अनि अरू अरू रचनाको भिडियोहरू पनि बनाउँछु मैले, कम्पलसरीको रचनाको सबै भिडियोहरू बनाउँछु मैले, 9 को पनि 10 को पनि। अनि त्यही हेरेर तिमीहरूले गर्न सक्छौ है। अहिले त हामीसँग लिमिट टाइम हुन्छ, अनि युट्युबमा हालेको कुरा चाहिँ जुनसुकै बेला तिमीहरूसँग जुनसुकै बेला तिमीलाई फुर्सद हुन्छ त्यो बेला तिमीहरूले हेर्न सक्छौ के। अब 1 मिनेट भन्दा कम छ, गरिसक्या हो? ल गरिसक्या छ भने चेक गर्नको लागि मैले सर र तिमीहरूलाई देखाइदिएँ ल। गरिसक्या छ भने चेक गर्नलाई मैले देखाइदिएँ। सर यसमा भ्यासमा ट्याक्केर ल यसको एन्सर चाहिँ चौथो पदमा के रहेछ, 1 2 3 4 भनेपछि 9 एन्सर हो। हो सर। कुन डिसाइल निकाल्यो? फर्स्ट डिसाइल निकाल्यो होला है तिमीहरूले? हजुर हो सर। फर्स्ट डिसाइल भनेपछि होइन, 7 एन्सर रहेछ, सेकेन्ड टर्म रहेछ, 7 एन्सर रहेछ हो। हो हो ल धन्यवाद छ। अब तिमीहरूले D2 देखिबाट D9 सम्म निकाल ल।